ओके अब यसमा चाहिँ तपाईको यो स्ल्याब बाहिर निस्किरहेको बेला चाहिँ यो वाल चाहिँ भित्रपट्टि पर्न जान्छ हाम्रो यसरी है यो देखिदैन यो देखिन्छ देन डु जस्ट टु फिलेट यताबाट इन्टर फिलेट गरे यस्तो देखिन्छ किनभने यो स्ल्याब त यो वाल भन्दा हाम्रो बाहिर निस्केको हुन्छ नि त सो यस्तो केसेसमा के गर्ने त ड्र अर्डर डीआर इन्टर सेलेक्ट इन्टर फेरि इन्टर गर्नुस् दिस इज योर backward boy or you can do dr enter select this and this then enter front हो सो हाम्रो यो ब्लक भइरहेको भएर पनि अहिले चाहिँ हाम्रो चाहिँ हिडनमा देखिरहेछ ठीक छ र यसलाई हामीले ड्र अर्डरमा dr enter गरेर यो अब्जेक्टलाई सेलेक्ट गरेर इन्टर गरेर तपाईले चाहिँ अन्डर अब्जेक्ट सेलेक्ट इन्टर यो हाम्रो चाहिँ ब्लक भएको भएर प्रब्लम भएको है ठीक छ एन्ड यताबाट पनि तपाईको फिलेट गर्न नबिर्सिनु यताबाट छुटेको रहेछ सिम्पल सो यो प्रोजेक्सन अर्को हाम्रो कता छ त यो कर्नरमा छ दिस कर्नर है दिस कर्नर देन अगेन सिम्पल है एल इन्टर गर्नुस् यसरी रिफरेन्स लिनुस् रिफरेन्स लिन गाह्रो लाग्छ भने यतैबाट तपाईले एल इन्टर गरेर यसरी गर्नुस् हो रिफरेन्स लिन गाह्रो भएको केसमा एन्ड यसलाई एक्सटेन्डमा त गरिदिँदा हुन्छ ठीक छ ex इन्टर सेलेक्ट दिस देन इन्टर यसरी गर्दा पनि हुन्छ अफसेट 5 inches downward and upward then just do fillet f enter select enter select and select enter select and select enter थिच्दै है यो पार्टमा पनि सेम फिलेट गरिदिनुस् यसलाई पनि सो यसलाई पनि फिलेट गरिदिनुस् देन tr डबल इन्टर selected ठीक छ सो एउटा कुरा ध्यान दिनुपर्ने भनेको हाम्रो यो जुन लाइन छ नि यो यहाँसम्म आइरहेछ है बाहिर प्रोजेक्टेड छ अब यो चाहिँ तपाईको सेम भयो यो बीचको लाइन छ नि बीचको लाइन चाहिँ यहाँ पछाडीको देखेको है यो पछाडीको पार्ट छ नि यो प्रोजेक्सन देखेको है यो बीचको लाइन चाहिँ सो त्यही भएर तपाईहरुको यो बीचको लाइनलाई चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो त कि चाहिँ ट्रिम गरिदिनुस् सरी यहाँबाट कि चाहिँ ट्रिम गरिदिनुस् कि चाहिँ ब्रेक गरिदिनुस् I prefer trim tr double enter select हो then just do offset कति त 5 inches पछाडीको पार्ट देखेको हो then just match enter this and this तपाईहरुले यसरी पनि डिटेलिङ गर्न सक्नुहुन्छ अझ झ्याउ लाग्छ भने यतिकै छोड्दा पनि के फरक चाहिँ पर्दैन जस्ट राम्ररी डिटेलिङ गर्ने हो भने चाहिँ यसरी गर्नुपर्छ है सो यो पार्ट देखेको हो यो लाइन भनेको चाहिँ हाम्रो सो यो पार्टमा चाहिँ हाम्रो चाहिँ डार्कै हुन्छ यो यहाँसम्म हुन्छ नि त हैन यो पछाडीको लाइन चाहिँ यो देखेको भयो एलिभेसन देखेको भयो सो यो कम्प्लिट भयो हाम्रो अब हामीले एलिभेसन बनाउँदाखेरि यो जुन प्लिन्थ लेभल छ नि कहिलेकाहीँ चाहिँ त्यो प्लिन्थ लेभल मा पनि हामीले चाहिँ सर्टेन के भन्छ स्कर्टिङहरु गरेको जस्तै यो प्लिन्थ लेभलमा पनि तपाईले डिफरेन्ट स्टोन स्ट्रक्चरहरु डिटेलिङहरु गर्न सक्नुहुन्छ अर यु क्यान जस्ट लिभ इट जस्तो छ त्यस्तै अर यु क्यान डु क्लीन पनि गर्न सक्नुहुन्छ यसलाई चाहिँ यो लाइनै हटाइदिदा पनि हुन्छ यसलाई हो इट डिपेन्ड्स अन योर डिजाइन त्यसमा चाहिँ इफ यदि यसमा स्ट्रक्चर टेक्सचरहरु दिने हो भने एच इन्टर गर्ने हो देन तपाईको यहाँ टेक्सचरहरु डिफरेन्ट टेक्सचरहरु आउँछ तपाईको ब्रिक एक्सपोज्ड अर यु क्यान चुज दिस ग्राभल टेक्सचर अल्सो सो राम्रै देख्छ है यसरी अब यसमा चाहिँ तपाईहरुको के छ त यो मसिनो आइरा छ भने तपाईले चाहिँ यसलाई प्रपर्टिजमा गएर चाहिँ के गर्नु पर्यो त स्केल बनाउनु पर्यो 10 लाइक दिस यस्तो स्ट्रक्चर यस्तो टेक्सचरहरु पनि राख्न सक्नुहुन्छ कलर गर्दाखेरि ठीक छ प्लिन्थ लेभलमा अहिलेको लागि चाहिँ हामीले चाहिँ क्लीन नै राखौँ यसलाई ठीक छ सो यो पार्ट भयो नाउ यु नीड टु मुभ टु द नेक्स्ट फ्लोर हो सो अब म यसमा चाहिँ प्यान गर्छु है हाम्रो यहाँ आइरा छ हेर्नुस् त यहाँ प्यान भनेर आइरा छ नि हैन
So just do pan हो यसलाई यहाँनिर राखेँ देन स्केप गर्नुस् स्केप गर्ने यहाँनिर हेर्नुस् है अब यसमा चाहिँ मैले के गर्छु एउटा एक्सएल इन्टर भी इन्टर गरेर राख्छु हैन यो हाम्रो पिलरको ठाउँबाट ल्याएको हो नि त यो त हाम्रो प्रोजेक्सन बाहिर निस्केको छ अब यो पार्टलाई के गर्छु म सिम्पली मुभ गर्छु मुभ सेलेक्ट दिस अल यो पोइन्ट लिनुस् बेस पोइन्ट देन क्लिक ओभर हियर है यो लाइनमा आयो पिलरमा आयो अब यहाँनिर हाम्रो के छ त रुम एक्सटेन्सन हैन सो के हुनु भयो अब यहाँ एक्सएल इन्टर भी इन्टर यो रुम एक्सटेन्ड छ तपाईको झ्याल कतानिर छ तल जता छ त्यतै नै छ नि झ्याल हो यो सबै जहाँ छ त्यही छ हैन त तलको पार्टलाई जस्ट कपी गरेर माथि ल्याए मात्र पुग्यो यता माथि एउटा रुम एक्सटेन्डमा छ अब यो रुम एक्सटेन्ड भएको केसमा हामीले चाहिँ यो लाइन भनेको जस्ट फ्लोर हाइटको लाइन हो नि त हैन अब हाम्रो यसमा स्ल्याब आउँछ नि त मुनिपट्टि यो फ्लोर भन्दैमा यति प्रोजेक्सन भन्दैमा हामीले यही नै फिलेट हुन्छ भन्ने छैन यसको लागि अफसेट यु निड टु अब स्ल्याबको नर्मल थिकनेस तपाईको कति आउँछ स्ट्रक्चर एनालाइसिस गर्दा कुनै कुनैमा 4 इन्चले पनि भ्याउँछ नर्मली चाहिँ हामीले चाहिँ यसमा चाहिँ रिस्क नहोस् भनेर रिस्क फ्याक्टरको लागि 5 इन्च राखेर आउँछौँ है स्ल्याब थिकनेस सो जस्ट डु 5 इन्टर सेलेक्ट डाउनवर्ड अपवर्ड हैन है डाउनवर्ड सेलेक्ट गर्ने सो डाउनवर्ड देन फिलेट or sometimes तपाईको यसमा चाहिँ क्यान्टिलिभर बीमहरु आइराछ भने क्यान्टिलिभर बीम पनि राखिदिने डजन्ट म्याटर है क्यान्टिलिभर बीम पनि राखिदिने इफ यसमा चाहिँ अझै प्रोजेक्सन आउँछ भने सो नर्मली तपाईको माथिदेखि तल गर्दाखेरि 14 इन्चको हुन्छ होला हो सो अहिले डाइरेक्टली मैले 14 इन्च लिएँ बिचको स्ल्याबलाई डिलिट गरिदिएँ सो फिलेट दिस लाइन ठीक छ तपाईको यहाँ फर्स्ट फ्लोरमा हेर्ने हो भने बाल्कनी प्रोजेक्टेड छ सो यो लाइन यता आएन एन्ड तपाईले अब डाइरेक्टली के गर्ने त यो झ्यालहरुलाई कपी गर्ने कपी दिस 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 एन्ड दिस अनि तल र माथि हाम्रो डिजाइन छ हेर्न सक्नुहुन्छ हो तल र माथि डिजाइन छ सो तपाईको यो डिजाइन टोटली सेम छ यो डिजाइनमा हाम्रो यहाँनिर चेन्जेसहरु छ यो पार्टलाई मात्र लिन्छु म पछि गएर माथि गएर एडिट गर्नु पर्यो भने ठीक छ देन टेक सम रेफरेन्स पोइन्ट जहाँले पनि हुन्छ यसलाई क्लिक गर्नुस् देन माथिपट्टि जाँदाखेरि जस्ट यु क्यान टाइप 9 फिट 4 इन्चेस 9 फिट 4 इन्चेस गरेर इन्टर गर्नुस् देन स्केप थिच्नुस् तपाईको यो ठ्याक्क अघिनको तलको सिल लेभल लिन्टर लेभल जे छ त्यही ठाउँमा गएर बस्दिन्छ यो मैले फ्लोर हाइट मात्र टाइप गरेको यसमा यहाँ तल जताबाट सेलेक्ट गरे पनि हुन्छ यहीँबाट सेलेक्ट गरे यहीँबाट 9 फिट 4 इन्च गरे पनि त्यतै गएर बस्छ प्रब्लम भएन ठीक छ ओके अब यो बस्यो यो बसिसकेपछि यो डक लाइन हो डक लाइनको बीचमा हाम्रो यसरी लाइन आउँदैन बीचमा यो फ्लोर लाइन आउँदैन अब यो फ्लोर लाइनलाई हामी सेलेक्ट गरेर डिलिट गरौँ यतापट्टि पनि आउँदैन यो यसलाई चाहिँ हामीले चाहिँ फिलेट गर्नुपर्छ यसरी फिलेट गर्नु पर्यो किनभने हाम्रो हेर्नुहोस् त माथि फ्लोर लेभलमा यहाँ बाल्कनी छ भनेपछि यहाँ आउँदैन यो लाइन आएन अब यसलाई म्याच प्रोपर्टी गर्नुहोस् अब म्याच सेलेक्ट दिस एन्ड सेलेक्ट दिस हो 11 सेलेक्ट गरेर ठीक छ यतिको सेकेन्ड फ्लोर पनि बन्यो हजुरको सेकेन्ड फ्लोरमा अरु के डिटेलिङ छ त यतापट्टि एउटा डिटेलिङ छ यो प्रोजेक्सन हो एक्सएल इन्टर सरी यो प्रोजेक्सन एक टुक्रा आइराछ अरु खासै के पनि आएको छैन भनेपछि यतापट्टि आयो यही लेभलमा एल रेफरेन्स लिनुस् यसरी रेफरेन्स लिनुस् यसरी फिलेट गरिदिनुस् यसलाई then simply match property to this one अलिकति टाढा हो नि त यो हाम्रो वाल भन्दा टाढा छ नि हैन वाल भन्दा अलि पर छ त्यही भएर त्यसलाई म्याच गरिदिए यो पार्टमा हेर्नुस् यो पार्टमा हाम्रो डिजाइन थोरै चेन्ज छ है सो यो डिजाइनमा के छ हाम्रो यताबाट यसलाई एक्सटेन्ड गरौँ EX डबल इन्टर यसलाई पनि एक्सटेन्ड गरौँ है देन TR डबल इन्टर सो यसलाई स्ट्रेच गर्न सक्नुहुन्छ तपाईले or you can do mirror
MI इन्टर यसलाई तपाईले मिड पोइन्ट भयो यसरी इरेज सोर्स नो or you can do fillet or stretch जे गर्दा पनि हुन्छ है फिलेट गर्दा पनि भयो स्ट्रेच गर्दा पनि भयो म फिलेट गर्छु अनि यसलाई चाहिँ डिलिट गरिदिन्छु ठीक छ यो पार्ट बन्यो यो पार्ट हाम्रो सेम नै छ सो सेम भए पनि यहाँनिर ट्रिम गर्नुपर्ने छ TR डबल इन्टर सेलेक्टेड एन्ड सेलेक्टेड हो यो डिटेलिङ आयो अब कन्ट्रोल S अब यो पार्ट सक्यो हाम्रो एड गर्नुपर्ने भनेको यहाँनिर यो प्रोजेक्सन आएको छ स्ल्याब है स्ल्याब प्रोजेक्सन तपाईले गर्न सक्नुहुन्छ अब यतापट्टि और यहाँ डोरको माथिपट्टि यसरी स्ल्याब आएको रहेछ यसमा चाहिँ देखाइएको छैन है सो एउटा पनि राख्दिहालौँ न त XL इन्टर V इन्टर यो स्ल्याब एउटा आएको छ और तपाईको स्ल्याब फर्स्ट फ्लोरमा पनि हुन सक्छ यो पार्टमा मात्र राखेको पनि हुन सक्छ अहिलेको लागि म यतै राखिदिन्छु स्ल्याब यसरी आछ मेरो है तपाईले यही फ्लोरबाट राखेको पनि हुन सक्छ यो फ्लोरबाट राखेको पनि अहिलेको लागि लेट्स एज्युम यो ग्राउन्ड फ्लोरमा नै यसरी नै राखेको रहेछ रे ढोकालाई हैन X डबल इन्टर सो L इन्टर गर्नुस् यहाँबाट यसरी सेलेक्ट गर्नुस् यो स्ल्याबमा छ भनेर मान्दा पनि भयो और तपाईको यो फ्लोर लेभलमा राखेको छ भनेर मान्दा पनि भयो ठीक छ अहिलेको लागि चाहिँ मैले चाहिँ यसैबाट राखेको छ भनेर माने है त सो फिलेट गर्नुस् तपाईको डिजाइन हो तपाईले आफ्नो मनमानी गर्न पाउनुहुन्छ जस्ट यु नीड टु फोकस दैट बाइलज अनुसार गर्दै हुनुहुन्छ बाइलज विदाउट बाइलजको रुल्सहरु ब्रेक गरिरहनु भएको छैन भने इट इज फाइन है ठीक छ यहाँ पनि तपाईको के गर्न सक्नुहुन्छ DR इन्टर अर्डर सेलेक्ट दिस एन्ड दिस देन इन्टर फ्रन्ट ओके फ्रन्टमा चाहिन्छ हाम्रो सो अब यसको मैले लाइन वेट हेरौँ है त हेर्नुस् त लाइन वेट हेर्दाखेरि ट्यागको कुन अगाडि कुन पछाडि भनेर छुट्यो नि है ठीक छ है सो तपाईले अब यसको लाइन वेटहरु यसैसँग पनि म्याच गर्दा पनि फरक पर्दैन हेर्नुस् है यो लाइन वेट आउँदाखेरि चाहिँ हामीले अलिकति यो प्रोजेक्सन धेरै हाइलाइटेड भएको जस्तो मात्र देखेको छ हामीले चाहिँ यसलाई मात्र फोकस गर्नु छ भने चाहिँ तपाईहरुले चाहिँ यसको लाइन वेट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है बिल्डिङको सँग सरी और तपाईले अझै डिफरेन्ट लेयरहरु बनाउन सक्नुहुन्छ ठीक छ सेलेक्ट गरेर यसको धेरै प्रोजेक्सन छैन नि यो डक त 2 फिट छ नि हाम्रो हैन बट हाम्रो यसको प्रोजेक्सन धेरै छैन सो अहिलेको लागि मैले यसलाई यो हाम्रो एलिभेसन 2 मा राखे है त अब हेरौँ एलिभेसन 2 मा राख्दाखेरि अब कस्तो देखिन्छ लाइन वेट अन गर्दा ओके अब चाहिँ हाम्रो चाहिँ यो पार्ट चाहिँ फोकस भएको देखियो डक्ट पार्ट हो नाउ